Hi everyone, welcome to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई यो लालीगुराँस फूल कसरी बनाउने भन्ने बारे सिकाउन गइरहेको छु। मैले बनाएको यो लालीगुराँस तपाईहरुलाई मन पर्छ भन्ने आशा गर्दछु र तपाईहरुलाई सिक्न पनि सजिलो र सहज तरिकाले सिकाउने कोसिस गरेको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परे लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब पनि गरिदिनु होला। ल अब सुरु गरौँ। लालीगुराँस फूल बनाउन चाहिँ के सामान चाहिन्छ र कसरी बुन्ने भन्ने बारे सिकौं है त। सुरुमा चाहिँ फ्लावर बनाउन सिकौं। फ्लावर चाहिँ यस्तो हुन्छ र यो चाहिँ फर्स्ट स्टार्टिङ भनेको यहाँदेखि गर्ने हो। लेट्स स्टार्ट। मसँग चाहिँ 4 प्लाई धागो छ रेड कलरमा र 2.00 mm को कुरुस छ। फर्स्टमा चाहिँ हामीले म्याजिक रिङबाट स्टार्ट गर्ने। यो म्याजिक रिङमा फर्स्टमा चेन बनाउने। अब यो म्याजिक रिङमा चाहिँ धागोलाई बिचमा राखेर 6 वटा सिंगल क्रोसेट बनाउने। एक 2 3 4 5 6 यो म्याजिक रिङलाई चाहिँ क्लोज गरिदिने। स्लिप स्टिच बनाउने। अब एउटा चेन बनाइहालौं र अब चाहिँ स्लिप स्टिच बनाएको ठाउँमा चाहिँ स्टिच मार्कर राख्दिने। यो स्लिप स्टिच गर्ने ठाउँमा चाहिँ बिग्रियो भने हाम्रो फिनिसिङै राम्रो बन्दैन हैन। त्यही भएर स्टिच मार्कर राख्ने भर्खर सिक्दै हुनुहुन्छ भने चाहिँ अब सेकेन्ड राउन्डमा एच स्टिच सिंगल क्रोसेट है। टोटल 6 वटा नै। अब चाहिँ थर्ड राउन्डमा चाहिँ इन्क्रिज गर्ने। यो फर्स्ट स्टिचमा चाहिँ 2 वटा सिंगल क्रोसेट बनाउने क्या। 1 फेरि यहीँनिर 2 यसरी एउटा स्टिचमा 2 वटा सिंगल क्रोसेट बनाउँदै जाने। जम्मा 12 वटा सिंगल क्रोसेट बनाउने। स्लिप स्टिच बनाउने। चेन 1 सिक्दै हुनुहुन्छ भने चाहिँ स्टिच मार्कर राख्नु होला। मैले चाहिँ राखिन। अब राउन्ड 4 मा चाहिँ एउटा स्टिचमा एउटा सिंगल क्रोसेट गरेर सबै स्टिचमा एक वटा सिंगल क्रोसेट बनाउने। यसरी नै राउन्ड 4 पछि 5 र 6 पनि सेम रिपिट गर्ने। टोटल राउन्ड 6 कम्प्लिट। अब चाहिँ लास्ट राउन्ड बाँकी राउन्ड 7। अलरेडी चेन बनाएको छु मैले चाहिँ। अब फर्स्ट स्टिचमा सिंगल क्रोसेट अनि फेरि त्यही स्टिचमा हाफ डबल क्रोसेट। नेक्स्ट स्टिचमा हाफ डबल क्रोसेट अनि सिंगल क्रोसेट। फेरि स्लिप स्टिच एउटै स्टिचमा बनाउने। नेक्स्ट स्टिचमा पनि सेम रिपिट गर्दै जाने।
रेडी भयो मेरो लालीगुराँस फुल बनाउनको लागि चाहिँ पिसहरू मैले चाहिँ 6 वटा पिस बनाएको छु। सानो चिटिक्क ठिक्कको हेयर क्लिप बनाउँछु भनेर। ठिकै हुन्छ यो भने लास्ट फाइनल रिजल्ट देखाउँछ नि साथीहरू। अब चाहिँ हामी पात बनाउन सिक्ने। पात बनाउँदाखेरि चाहिँ हामीले फर्स्टमा 15 वटा चेन बनाउनु पर्ने हुन्छ। अब फर्स्टको चेनलाई चाहिँ स्किप गर्ने, सेकेन्ड चेनमा चाहिँ स्लिप स्टिच बनाउने र थर्डमा चाहिँ सिंगल क्रोसेट बनाउने। त्यसपछि हाफ डबल क्रोसेट, हाफ डबल क्रोसेट चाहिँ 2टा बनाउनुपर्छ, फेरि हाफ डबल क्रोसेट, त्यसपछि फेरि डबल क्रोसेट। डबल क्रोसेट चाहिँ 6 वटा बनाउनु पर्छ। टोटल भयो 6 वटा डबल क्रोसेट, फेरि हाफ डबल क्रोसेट 2 वटा, सिंगल क्रोसेट एउटा। अब लास्ट चेनमा 3 वटा सिंगल क्रोसेट बनाउने। त्यसपछि सेम गरी रिपिट टर्न गर्ने। अब चाहिँ मेरो पात पनि रेडी भइसकेको छ 3 वटा। म तपाईहरुलाई अब चाहिँ फाइनल रिजल्ट देखाउँछु जोडेर यो चिम्टीमा के कस्तो देख्छ। यो फुल जोड्नको लागि चाहिँ हामीले यो हट गन र ग्लु चाहिँ युज गर्ने।